Stop feeling on you. La la, chale chale chale. Mana lu kayak terbuka sama semuanya nak aku. Ya, ini lagi mana? Ini kaki. Drum juga dah. Abu kau ini pun naik je. Abu kau ini pun naik je. So hey guys, welcome back to my new vlog, Kids from Sick Nepali. I hope तपाईलाई पनि सन्चै होला, मलाई पनि एकदमै सन्चै छ गाइस है। अनि आज चाहिँ हामी कन्टेन्ट केही नभेटाएर होइन, अनि अहिले चाहिँ हामी के अरे घाउसिनको रातिर कपडा सपडा धुन नुहाउन हिँडेको है। अनि लास्ट गर्ने सर्मिङ पनि भइरहेको छ, अनि टिसर्ट खोलेर बसेको, कान्छी चाहिँ यता छ दिन सक्नुहुन्छ। अनि जस्ट अब चाहिँ हामी यहाँ आरू सारू टिप्नु पर्ने हुन्छ, आँपहरू टिपेर टक्क लगेर होइन, नुन खुर्सानीसँग टक्क खानुपर्ने हुन्छ होइन। अनि जस्ट आरू चाहिँ यहीँ यहीँ छ देख्न सक्नुहुन्छ है। यो चाहिँ आरू हो, आरूको बुटो त्यहाँ माथिर चाहिँ आँप छ, आँप चाहिँ चोर्नुपर्छ। यो चाहिँ यहीँ के हो केही पर्दैन, त्यहाँ चाहिँ माथिर चाहिँ चोर्नुपर्छ। जस्ट कान्छी चाहिँ अब त्यहाँ हजुर गर्छ, अनि मैले चाहिँ ब्यागमै लिएर आएको कि कपडा चाहिँ, कपडा डेन्जर थियो अनि त्यही भएर जस्ट अब चाहिँ नुहाउनुपर्ने हुन्छ होइन, टक्क गएर। अनि त्यही हो, कन्टेन्टै भेट्टाइन कि, मैले यत्रो दिन ग्याप भयो है, आफ्नो लङ टाइम पछि नै हो मैले ब्लग गरेको, धेरै भयो, 7-8 दिनै भयो होइन। अनि त्यही भएर चाहिँ आज चाहिँ भ्लग हान्नुपर्छ है जसरी पनि भन्ने मेन्टालिटी भयो, भ्लग पनि हालिदिनु नि भनेर। अनि त्यही भएर चाहिँ गर्नु लागेको, कान्छी चाहिँ उहाँ टिप्न गइसक्यो, दिन सक्नुहुन्छ है, दिन सक्नुहुन्छ कान्छी, म पनि जान्छु है त त्यहाँ दामी पाराले टिपै। जस्ट अब चाहिँ हामी चक्क लगाएर आरू सारू टिप्नु पर्ने हुन्छ होइन, देख्न सक्नुहुन्छ कान्छीले टिप्दैछ चट्ट लगाएर, फ्रेस फ्रेस टक्क बुटोकै आरू हो, चट्ट लगाएर होइन। आरू चाहिँ के हुन्छ भने अलिकति के अरे पाक्यो भने चाहिँ मिठो हुँदैन कि, मिठो चाहिँ हुन्छ कि तर किराहरू पर्ने यताउता हुन्छ हुन्छ होइन, त्यही भएर यसलाई चाहिँ काँचैमा खानुपर्ने हुन्छ कि, हुन्छ है यस्तो चट्ट लगाएर दामी पारेको छ कान्छीले, उहाँ प्लास्टिकमा टिप्दैछ होइन, देख्न सक्नुहुन्छ आरू चाहिँ यसले टिप्छ, मैले चाहिँ आँप टिप्छु अहिले, एउटा चाहँदैन भने होइन। अनि यसलाई चाहिँ के गर्नुपर्छ भने यसमा झुस झुस हुन्छ नि त, यस्तो गर्ने यसको झुस जति जान्छ टिप्नु अहिले धेरै अब त्यसलाई आरू झार टिप्छ भने चाहिँ गाई जल चाहिँ हामी हिँडिसकेको छौँ होइन, यहाँ बाल्टी सल्टी लिएर टक्क यता कान्छी आउँछ। ल अब चाहिँ यहाँ छ आँप है, आँप चाहिँ एउटा दुइटा टिप्छौँ हामीले, अनि त्यसपछि चाहिँ लगेर चट्ट लगेर खानुपर्ने हुन्छ होइन। कतापट्टि यताबाट जाने हो, ओके गर्मी छ गाई, अँ यहाँ राखेर जाउँ न चट्ट लगाएर। ल ल चढ्यो छैन अस्ति त चढेको थियो उता ल ल है चढे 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 बाँदर हो कि यो त बुट्टा चढ्न सक्छ म यो नसक्ने तिनवटा मात्र टिपाइ होइन यो अमिला खान खाने सकिन्न ले फाला त्यही हातकै छ त ऊ ल हुन्छ धेरै नखाने क्या लोटलास
अब चाहिँ हामी ट्याक्टर लगाएर जान्छौँ मार्क सब्जी किसक्यौँ त्यो गर्मी भयो कि ज्याकेट लगाएर कति पसिनाहरू त बाबालाई सोधेर टक्क हाँप्छौँ उस गरिसक्यौँ लिइसक्यौँ तिनवटा आरू छ अनि हामीसँग एउटा चाहिँ सिगरेट चिट छ त्यो चाहिँ हामी त्यही गरेर देखाउँछौँ होइन अब चाहिँ यहाँ हामीले युज गरेर आयौँ टक्क लगाएर जान्छौँ सुगाइ कान्छीलाई घरबाट निकालिदिए हेर्नु कान्छीलाई घरबाट निकालिदिए राम्रोसँग जा अब कहिले पनि नै चाहिँ अब कहिले पनि नै चाहिँ कहिले कहिले आइज आज पुस्दै मेरो मेरो आज पुस्दै ओभर एक्टिङ धेरै नै भयो ल अब चाहिँ हामी जान्छौँ है त ल कस्तो लाग्यो मेरो एक्टिङ दामी छ नि दामी दामी अब यसको एक्टिङ एक्टिङ हेर्नु हजुर एक्टर बन्ने नि एक्ट्रेस ए एक्ट्रेस एक्टर बन्ने नि अल्लु अर्जुनलाई एक्टिङ सिकाएको मैले त त्यो त हो ल अब चाहिँ हामी जान्छौँ हल्का ओभर एक्टिङ हानिदिएको कस्तो लाग्यो तपाईँहरूलाई लेट मी नो इन द कमेन्ट सेक्सन ओए काँक्रो पनि चोरौँ न यसो एउटा काँक्रो पनि चोर्नुपर्ने हुन्छ काँक्रो एउटा अनि अब तिनवटा आलु पोखरा छ अनि हामी चाहिँ खुर्सानी सुर्सानीहरू ल्याएर आएको छौँ र यहाँ चाहिँ एउटा काँक्रा टिप्नु लाग्यो है एउटा काँक्रा पनि दामी तरिकाले खाइदिनु त नि भनेर ल यति एउटा काँक्रा चाहिँ कान्छीले टिपिसक्यो यो चाहिँ आफ्नो दिदीको बारी हो ए चार दिदीको बारी बारी हो केही नि हुन्न ए ल हामीले एउटा काँक्रा पनि चोरिसकेको छौँ चोरेर त के चोर्नु हौ टिपिसकेको छौँ सानसानो अब चाहिँ हामी चट्ट भाडामा जानुपर्ने हुन्छ अब उतै जानु जाने गएर भेटौँलाई त ल सो गाई चाहिँ अहिले चाहिँ हामी यहाँ खोलामा आइसक्यौँ जस्ट खोला चाहिँ देख्छौँ चाहिँ यस्तो छ ऊ यहाँ पानी हल्का आउँछ त्यसैबाट चाहिँ कपडा सपडा धुन्छौँ अनि काँक्रा साँक्रा लगाइराख्छौँ यो त चाहिँ आरुसाहरू आँप राख्यौँ अनि पानीलाई चाहिँ यसो यस्तोमा राख्दै चाहिँ चिसो हुन्छ कि भनेर हो कि रे कस्तोहरू राखिदिएपछि अर्को पनि छ हाम्रो त्यो चाहिँ कडक माल हो होइन झट लाएर अब खोलामा चाहिसक्यो त्यो चाहिँ के हो भने अघिदेखि मैले भन्छु भने पनि यो मुही हो कि मुही सुई पनि लिएको यस्तो होइन गर्मी छ कि र डेन्जर अनि के खाना खान मन लाग्छ लाउँछ त्यो घर चाहिँ यसो यो पनि ल्याइदिएको ए काँक्रा राखेको छ कान्छीले यो राखौँ यिनीहरू ट्याक्क यहाँ हुन्छ नि यतापट्टि यो सितालोको तालमा राख्नुपर्छ क्या कान्छी हेर त यहाँ लिएर आयो तिन सामान यहाँ राखौँ टक्क ढुङ्गाले थिचेर कहाँ यहाँ तिमी ल्याएर आइज नि त्यो ट्याक्क लगाएर यहाँ चाहिँ राख्नु पर्ला चट्ट भाडामा होइन मैले भोइ त हालेँ मैला त के हुन्छ ढक्कन लाग सबै लाग के भयो नि यसलाई यस्तरी राख्ने यसलाई यस्तरी राख्ने काँक्रो काँक्रोलाई नि राखिदिने धुनी हो कि जसरी ठक्क राखिदिएछु अब चाहिँ यो चिसो हुन्छ अनि त्यसपछि चाहिँ खानुपर्छ नि त अब चाहिँ म चाहिँ यो ज्याकेट खोल्छु गर्मी आउट हुन्छ गरेर ए भएको नि सम्म त अन्त टिस गाइज पुरै यो भिजेर बाहिर पनि भिजिरहेको ए पसिनाले नि त ब्रान्ड हो नि मेरो ज्याकेट फेरि त ए भगवान् हेर्नु त खै कपडा धोइदिइहाल्ने हो चाहिँ धोइदिइहाल्ने हो चक्लाएर एकबार पानीमा चाहिँ पस्नु पर्ला ल प्यान्ट सर्ट खोल्छु अनि त्यसपछि चाहिँ धुल्लाई ल गाई चाहिँ अहिले म यहाँ चक्लाएर गरेँ यस्तो गर्मी छ गाई चाहिँ त्यही गर्दा यहाँ पस्न लागेको अब चाहिँ धुवा निस्किएला शरीरबाट हामीले चाहिँ यहाँ कपडा सपडा भिजाइसक्नु दिन्छ हुन्छ यस्तो पाराले अनि जस्तो अब चाहिँ हामी यहाँ कपडा सपडा धुनु धुनुपर्ने हुन्छ होइन अनि त्यही हो
अब अरू चिज भन्नु, अब टाइमलेस भिडियो हेर्नु ल। अहिले चाहिँ हामीले कपडा सपडा धोएर गइसक्यौँ, सक्नुहुन्छ यति धोइसक्यौँ, कान्छीले उता धुँदैछ ती। अब चाहिँ हामी टक्क लगाएर नुहाउनु पर्ने हुन्छ है भाँडामा। पानी चाहिँ पुरै यस्तो धुलो भइसक्यो है, धुलो रे मैला भइसक्यो जस्तो। अब चाहिँ हामी टक्क लगाएर नुहाउँछौँ। सो गाइस, मैले चट्ट लगाएर नुहाइसकेँ, कान्छीले उता नुहाउँदै, मैले चाहिँ कपडा सपडा पनि चेन्ज हालिसकेँ जस्तो। अब चाहिँ हामीले यहाँ आँपहरू यताउता उसो छ, मैले चाहिँ बनाउँछु होइन, पहिला धुन्छु राम्रोसँग, चट्ट लगाएर चट्ट पारामा धुनुपर्ने हुन्छ यसलाई होइन। धन्न मोबाइल पनि रहेछ यार यसको, यहाँ सत्र मैले पानीमा हालिदिइसकेको थिएँ। ए चक्कु सक्कु फेरि सबैले खान्थ्यो ल। खुर्सानीहरू पनि छ हामीसँग है, डेन्जरसँग है खुर्सानी चलाएर सब थोक छ क्या हामीसँग, सब अभाइलेबल थाहा छ। बरु आएर चाहिँ अलिक सानसानो भएछ नि, के छैन पनि धोरी खेल्दा ओइ आएर त बगाइदिरा यार, यताइजस् ले जान्छस् उता, कति दुःख गरेर टिपेर ल्याऊ यार, नगरम न यार। त्यसरी यहाँ बार लाएर राख्नुपर्छ कि टक्क लगाएर होइन, जानु पाउनु नि त। यसलाई चट्ट लगाएर यसरी धुने, चट्ट लगाएर धोएर यहाँ राख्ने फेरि, अनि आँपलाई पनि यस्तो धुने, चट्ट लगाएर यो अब सबलाई धुनुपर्छ होइन, नधुए पनि हुन्छ त्यही पनि अब धुन्न भन्ने हाम्रो धारणा तपाईँहरूलाई सफा गरेर देखाइदिएको, नत्र यहाँ भिडियो नबनाएको भए मैले अहिले कोपारिसकेँ, तर म त्यस्तो छैन। फेरि ग्रिन चिल्ली पनि छ है, चट्ट लगाएर चारवटा जति दामी पारामा चाहिँ खानुपर्ने हुन्छ हामीले होइन, चट्नी सट्नी पनि पिस्नुपर्ने हुन्छ है। ऊ त्यहाँ चाहिँ उसहरू छ भन्नु सक्नुहुन्छ, त्यहाँ के अरे त्यो मुही अनि पानीहरू पनि छ, काँक्राहरू पनि छ, ए काँक्रा पनि छ हामीसँग साँच्चै, बिर्सिरहेको हुन्छ ल। अब चाहिँ उनीहरूलाई चाहिँ म एउटा दामी ढुङ्गा खोज्छु एकछिनै त गाइस। सो गाइस, अहिले चाहिँ मैले यहाँ एउटा ढुङ्गा चाहिँ भेट्टाइसकेँ है, लिनु सक्नुहुन्छ। यसलाई चाहिँ चट्ट लगाएर धुन पर्ने हुन्छ यसरी है, चट्ट लगाएर खाइन्छ होइन,
अब चटनी पिस्ने होला नि फेरि काँक्रा पनि त सन्देह खट्न म काँक्रा लिएर आउँछु है त उयो यहाँ त चिसो होला अहिलेसम्म लगाएर धोएर होइन तिनै नि यिनीहरूलाई अब सेता सेता रोक्नु रोक्नु त्यत्तिकै काँक्रा त त्यो हो त्यसको त हो त्यति नै थालिदेऊ त्यो अलिकति तासा हो त्यो त्यो बोक्रा तास्ने के मिठो हुन्न लामा चिरा बनाउने दुइटा चिरा दुई दुइटा बनाऊ मुखबाङ जस्तो हुने भयो नि त ल है ल अट्टा बारामा खानियो यहाँ चाहिँ कान्छीले पुरा यो ढुङ्गा पखाल्दैछ घोटी घोटी होइन तलाएर यो ढुङ्गा पखालेपछि चाहिँ यो चाहिँ त्यहाँ सिफ्ट खान्छौँ अनि त्यहीँ खुर्सानी पनि त्यस्तो यहाँ चाहिँ मेरो हात अलिकति त्यस्तो यो ढुङ्गा ल्याउँदाखेरि चाहिँ तलाएर उयो पानी ल्याउँछ हेर न ल अझै ल डुबाउँदै यस्तो डुबाउँदै हाल्दै गर अनि ढक्क यो सिफ्ट खान यहाँ होइन म चाहिँ यहाँ छु कपाल सपाल बिग्रियो होला म चाहिँ यो ल्याएर आउँछु चट्ट लगाएर मिल्यो नि त दामी पारामा मेर पानी पानी नि डेन्जर चिसो भयो होला केले पिस्ने हौ ढुङ्गैले पिस्ने हो नि त्यो पनि ल्याइसक्यो हामीले होइन चट्ट पारामा यही अब चाहिँ हामीले यहाँ उसहरू चाहिँ खुर्सानीहरू टक्क पिस्नु पर्ने हुन्छ होइन चट्नी बनाउनु पऱ्यो नि त खोइ म देखेँ हो गाउँ बसेपछि यस्तरी अघि खाने बल्ल यो ढुङ्गालाई नि पखालेकै गाई जा हामीले यस्तो दाम बरामा पखाल्छौँ होइन नुन पनि अहिले हाल्ने खुर्सानीको बासमा खाए गाई दामी तरिकाले यो खुर्सानी चाहिँ हेर्दाखेरि कस्तो पिरो नहोला जस्तो खै यस्तो पिरो खायो खुर्सानी के भन्ने भाइ कान्छी नुन हालिदेऊ यस्तो स्वर यो फेरि हात चढाइहाल्छ क्या अब चाहिँ यहाँ हामीले नुन पनि ल्याएको छौँ होइन सब व्यवस्था ल्याएको कि आज त सो सोचौँ होइन अनि ट्याक्क लगाएर कपडा पनि धुनु पर्नेछ यति आज भयो हुन्छ नुन अनि कपडा पनि धुनु पर्नेछ अनि कपडा धुने बेलामा अनि यस्तो यस्तो गरे पनि गरेपछि अनि ब्लग पनि भइहाल्छ कन्टेन्ट पनि अनि हामीलाई पनि खाना नि हुन्छ मजा पनि हुन्छ होइन भनेर अनि गराउनु लागेको होइन ल चट्ट पारामा यो चाहिँ भइसक्यो ल अब चाहिँ एकछिन पछि भेटौँला है त ल लगाए चाहिँ यो चाहिँ हाम्रो टक्क सेटअप भइसक्यो है टक्क लगाएरमा यो चाहिँ काँक्रा हो यो चाहिँ आँप हो यो चाहिँ आरु हो यो चाहिँ चटनी यहाँ चाहिँ मुही छ यो चाहिँ के अरे पानी भयो टक्क म चाहिँ कान्छु त्यहाँ त छ भयो ल अब चाहिँ हामी टक्क लगाएर खान्छौँ होइन चट्ट यहाँ अब क्यामरा स्यामरा सेटअप हान्छु अनि त्यसपछि भेटौँला है त ल जस्तो गाई जहिले चाहिँ हामी यहाँ आइसकेको छौँ होइन अब चाहिँ चट्ट पारामा खाइन्छ होइन यो मुहीदेखि स्टार्ट हालौँ ल एउटा थम्बेल पनि खिचौँ न त ल त्यसमा राखेर त्यो डोबेर अहिले एउटा सुक्खाको सुक्खा रोप्नु है गाई ओ
मुहीको स्याद स्वाद छुट्टै छ है, यो कले गाउँमै फलेको गाउँमा बसेपछि यस्तो यस्तो खानु पाइन्छ। गाउँको विशेषता भनेको यही हो, त्यही भन्नु पर्नु मन छ यसको लागि नो वर्ड्स के इङ्ग्लिस फेरि बुझ्नुहुन्न होला, नो शब्द नो शब्दै छैन भने बसेर धेरै खाने मजा आउँछ, हरा भरा सुनसान ढुङ्गामा पिसेर खानुको मजै छुट्टै छ कि गाई चाहिँ, खोलाको छेउमा बसेर चट्ट पारामा आरो मुख पानी आइलाएर आउँछ देखाइ ब्लपेपरसिजो भने मैले क्वेसन गरेँ टङ खोजिन ब्लपेपरसिजो छ नि, मैले जित्यो भने खोर्सानी लाएर नि तल खोजिदिने, तैँले जित्यो भने मलाई खोर्सानी लाएर जे यहाँ बोल्यो देखाउनु नि पाइसक्यो हुन्छ। र पेपर सिजा मेरो त्यही है, र पेपर सिजा लाइ आँप खुवाउँछु म लै गाई लाभ खुवाउँदैछु है, म खुर्सानी दलेर सबै है खाने सबै खाने है त्यस्तो खानु पाइन्छ, यो खानु पाइन्छ पाइन्छ ल पानी त पाइयो पेपर सिजा के गाउँछ अब मलाई आफ्नै हो अनि अमिलै खुवाउँछु Thank you.
अलि चाहिन्छ कि त्यत्रो धेरै नगर डरायो भन्नु बरु पाइन ए यो झाल्नु भयो म फेरि अर्को खुवाउँछु यत्रो त यत्रो त खानु पर्छ म जितेको नि त अरू पनि खुवाउँ न होइन होइन र पेपर सिजा मिक्स हान्न पाइन्छ तिनटै मिक्स हान्नु हो तिनटा मिक्स अब ल म खुवाइदिन्छु म त हारेकै छैन गाई ज्यात बहुत तेज हो रह्यो म चाहिँ केही हुन्न पेपर सिज बल्ल जित है एउटा त म खान्छु ल गाइज अब चाहिँ हामी जान लागेको होइन चक्क लगाएर कान्छी यता छ म यहाँ छु चट्ट लगाएर हामी चाहिँ जान लागेको यस्तै छ जुनी अनि यहाँ चाहिँ यस्तो बनाउनु लाग्छ नि गाइजी जस्ट अलिकति भए पनि डेभलप हुँदैछ काङ्ग्रेकमा अरू त त्यस्तै हो जिब्रो झोलाभरि छ के अरे कपडा धोयो अब आनन्द भयो यार कपडा हल्का फोहोर थियो र अलिक गाह्रो भएको थियो ओके आज जानुहुन्थ्यो यार यत्रो बोकेर जानु झाउला ल अब चाहिँ जान्छौँ है त ल अहिले हामी यहाँ चौपारीमा आएर बसिरहेको छौँ कान्छी यता छ अनि हामीले यो उसो चाहिँ यहाँ राखेछौँ ती अब चाहिँ हामी यो भ्लगलाई चाहिँ इन्ड गर्नु पर्ने हुन्छ होइन यो भ्लग चाहिँ आज कति 7 गते हो इन्डियाको 7 तारिक हो भोलि 8 तारिक चाहिँ आउँछ जस्ट अनि कस्तो लाग्यो तपाईँहरूलाई यसो भनिदिनु होला यसो लोकल तरिकाले खोलाको छेउमा बसेर यसो लोकल चिजहरू होइन गाउँको अर्ग्यानिक चिजहरू चाहिँ तपाईँ खाएको होइन कस्तो लाग्यो तपाईँहरूलाई
छिफोरी यस्तो यता चाहिँ नभनिदिनु होला किनभने अनि त्यहाँ सबै सफा गरेर खाएको छौँ होइन। जस्ट आजको वेदर चाहिँ यस्तो छ है, देख्न सक्नुहुन्छ है, यो चाहिँ आजको वेदर हो। अनि त्यही हो, अब यो लक्कै यही सब हुन्छ गाइज है, अब इन गरिदिन्छु। जस्तै हो, यहाँसम्म भिडियो हेर्नु छ भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर अल नोटिफिकेसन बटनलाई अलमा सेट गरिदिनु होला। बाई बाई गाइज।